नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। ढाकेको टाउको गर्यो हजुर कुकुरको दिशामा, टाउको गर्यो हजुर कुकुरको दिशामा। युवराज सर, तपाईँ मान्छे साह्रै हुन्छ, म त तँलाई आउन मन लागेको छ क्या। फेरि धेरै भन्न नहुने बाबुकी पनि यही ला हात त्यहीँनिर मायाले उठाउँदा यहाँ बाबुकी लाग्ने मलाई कस्तो दशा लाग्यो। अब चाहिँ नि एउटा गीत गाउँछु कि नआत्तिनुहोस् न राजा। अहिले म फेरि आउँ यता आउनुहोस् त, यहाँ आउनुहोस् न। तपाईँ त डराइहाल्नु खोज्थ्यो कि त मान्छेहरू किन डरा हजुर। होइन, यो बोल्नु नहुने रोग लाग्छ क्या उहाँलाई, कसले त्यो बोल्नु नहुने रोग मन मर्क जानु। त्यसो भए कल पनि गर्दिनु, मेरो तल तलको दाग नझरे पनि माथिको दुइटा दाँत चाहिँ झरे खाएनुहोस् है। कसरी भन्दाखेरि म चाहिँ नि पुलिसज्यूले पनि आँखा तर्दै भन्छ, यो पुलिसको कलाकारको ड्राइभरको भर किन नपर्नु भनेर थाहा छ। अब यस्तै हो, हामी जाँदा पनि हाँस्न बोल्नु पर्ने होइन पुलिस सर। हो भन्दैनहोस् त, तपाईँ पनि निजगढमा दुई दिन त बनाउनु आउने जस्तो रहेछ, मलाई शङ्का लाएर आउँछ। अघि छैन, म पनि लग्न त लग्न के छ त भनेर छ नि पक्क पारेर निजगढ आएर युवराज लामा जस्तो मान्छेले छ नि छपक्क फकाएर छ नि फिल्म खेल्न पाइन्छ कि भन्दै आउँछ नि फकाएर छ नि नपरिया थियो। भर्खरै हेर्नुहोस् दिनमा तिन घन्टा कुरा आउने हेर्नुहोस् है, ढाड्दिनँ है राजा आज चाहिँ फरक पर्नु। अब तपाईँकै होटलमा बसेर चाहिँ घरमा राख्ने पनि राख्नुहोस्, जेठी दिदीलाई म फकाइहाल्छु त काउली भए भए। अनि चाहिँ नि तिन घन्टा फोन गर्ने हेर्नुहोस्, रातिमा त बुढाबाबुलाई फोन गर्ने कुरो भएन, साइलेन्समा मोबाइल राखेर बसी थिएँ। बुढाले त चालो पारेर हेरेको छ एक दिन हेर्नुहोस् है, नाते बुढा त भए। त्यहाँबाट चाहिँ नि फोन आयो हेर्नुहोस्, त्यहाँबाट चाहिँ फेरि यो को भनेर कुरा गराउनु थाल्नुभयो। अनि त्यहाँबाट मैले कुरा गरेँ, उहाँले चाहिँ मेरो गर्लफ्रेन्ड हो काउली भनेर भनिदिनु
나가 아가리고 문자가 갑자기 온다. 또 뭐니 안 막서 원래 뭐 문자가 부글하고 거기서 속히다 속게 말고 사이. 아니 자네. 아무 नेपालीको बान के छ भने मलाई एउटा सिलि मान्छे चाहिए थियो का सिलि मान्छे किन चाहिए था छ किन म जहिले पाप छन् नि त किन भन्दा हरि मोटो मान्छेले पाप लुगाएर राख्छन् हाम्रो नेपालीको बानी पाप त लुगाएर राख्ने छ अब अरु काम त कसरी गर्न सकिन्छ जे चाहिँ गर्न मन छ खुलेर गर्न मन छ राम्रो काम गरि फेरि अरु नसोचन सही अब चाहिँ नि एउटा गीत गाउँछु म तपाईहरुको लागि
तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक कमेन्ट र शेयर गर्न नभुल्नु होला साथै हामीलाई सब्स्क्राइब गर्न नबिर्सनु होला।